स्वागत छ तपाईलाई निलस्को भान्सामा। निलस्को भान्सामा आज बन्दैछ निबुवाको पकाएको अचार। निबुवा साँधेको अनि अचारमा निचोरेर चाहिँ धेरैजनाले खाइरहेकै कुरा हो। तर निबुवाको पकाएको अचार धेरैजनाले आज थाहा पाउँदै हुनुहुन्छ। निबुवाको सिजन चलिरहेको छ, बनाएर खानुस् त पल्किनुहुन्छ। निलस्को स्टाइलमा बनाउन सुरु गरौँ है त। मैले चाहिँ 1 केजी निबुवा सामेल गरेको छु, 3वटा। तपाईले अलि धेरै पनि सामेल गर्न सक्नुहुन्छ। त्यही अनुसार तेल मैले लिए, तपाईहरु आवश्यकता अनुसार तेल लिनु होला। बेसार लिएको छु मैले। त्यसपछि यो सौंफ, यो हो जीरा, यो चाहिँ हो धनियाको दाना, यो चाहिँ हो मुङ्ग्रेलो, कालो जीरा पनि भनिन्छ, रोगिनी मिर्च कलरको लागि, नुन अनि सुक्खा खुर्सानी अनि हरियो खुर्सानी। कति मात्रा लिएको छु स्क्रिनमा देखिराख्या छ। कराईलाई मैले मजासँग हाई फ्लेममा तताइसके र मैले तेल पनि हालिसके। तेल चाहिँ एकदमै आफ्नो इच्छा अनुसार हाल्नु होला। थोरै तेल लिन पनि सक्यो र अझै बढाउन पनि सक्यो। अब त्यहाँ हामीले मसालाका दानाहरूलाई धेरै प्रयोग गरेका छौँ, त्यसैले मैले दाना फुराउने क्रम चाहिँ जारी गरिसके। के फुराइरहेको छु स्क्रिनमा मजासँग तपाईहरुले देखिराख्नु भएकै छ। यो चाहिँ हो मुङ्ग्रेलो, यसलाई कालो जीरा पनि भन्ने गरिन्छ है। अब यसलाई गोल्डन ब्राउन हुन्जेलसम्म मस्त हाई फ्लेममा रोस्ट गरिदिनुस्। त्यसपछि मैले यसमा सुकेको खुर्सानी थपेको छु, यसलाई पनि गोल्डन ब्राउन बनाइदिनुस्। त्यसपछि यो चाहिँ हरियो खुर्सानी राख्दाखेरि अलिकति केयरफुल हुनु होला, फ्लेम अफ गरेर राख्नु होला, नत्र पड्किन्छ है। अब आगोको फ्लेमलाई तपाईले मिडियम टु लो बनाइदिनुस् र निबुवालाई काट्नतिर लाग्नुस्। सुरुमै निबुवा काट्यो भने हामीले त्यो मसलाहरू फुराउँदै तितो भइसक्छ। यो चाहिँ ख्याल गर्नुपर्छ है। मैले चाहिँ यसलाई कट लगाइरहेको छु। एउटा निबुवाको चारतिर चक्कुले कट लगाइदिए। अब यसको बोक्रा म फाल्न जाँदैछु। हेर्नुस् त यसको टुप्पोमा र फेदमा मजासँग चक्कुको साँध लागेको छ, त्यसैले खोल्नलाई खासै गाह्रो छैन। फटाफट म यसको बोक्राहरू रिमुभ गर्दैछु। कति सजिलैसँग रिमुभ हुन्छ स्क्रिनमा मैले देखाइरहेको छु है। यो निबुवाको फेस हो। हामी चाहिँ सुन्तलाको फेस हो, निबुवाको फेस हो भन्छौँ हैन। एउटा फेसोमा चाहिँ मैले चक्कुले साँध लगाइरहेको छु। अब यसलाई चाहिँ हामीले निकाल्न जाँदैछौँ। हामीलाई चाहिँ अरू के पनि चाहिँदैन। भित्रको जुन निबुवाको रेसा हुन्छ त्यही रेसा मात्रै चाहिन्छ। त्यसैले हामीले फटाफट गर्दैछौँ। धेरै ढिलो गर्यो भने यो तितो हुने सम्भावना हुन्छ। त्यसैले जति सके छिटो यसको रेसा तान्ने क्रम जारी छ। तपाईहरु पनि फटाफट गर्नु होला। हामीलाई चाहिने भनेको यही रेसा मात्रै हो। यो सबै चीजहरु चाहिँ हाम्रो खेर जान्छ। यो चीजहरु नहाल्नु होला, यसले गर्दा तितो हुन सक्ने सम्भावना धेरै हुन्छ है। अब चाहिँ अघि रोस्ट भइराछ, मैले मिडियम टु लो फ्लेममा आगोलाई छोडिराखेको छु। अब खुर्सानीहरू पनि मजाले सुक्खासँग रोस्ट भइसके। अब हामीले निबुवाको त्यो फाइबरलाई चाहिँ यहाँ राखिदिँदैछौँ। अब बिस्तारै यसलाई चलाउँ, किनभने हामी अहिले नै फटाफट चलाउँदैनौँ, किनभने यो तितो हुन सक्छ। त्यही भएर हल्का हातले यसलाई चलाइदिउँ र अघि बाँकी भएका केही मसलाहरूलाई अब सामेल गरौँ। हामीले नुन हालेको छैनौँ, बेसार हालेको छैनौँ। अब ती मसलाहरूलाई हामी सामेल गर्न जाँदैछौँ। नुन मैले 2 टेबलस्पुन राखेको छु। क्वान्टिटी कति हालेको छु त्यो त मैले सुरुवातमै भनिसकेको छु। त्यसैले नुन, बेसार र रोगिनी मिर्च मैले यहाँ सामेल गरेँ। तपाईहरुले काश्मिरी लाल मिर्चलाई पनि सामेल गर्न सक्नुहुन्छ है। अब पनि हामी यसलाई हल्का हातले मिलाउँछौँ है। अझै निबुवाको पानी सुकेको छैन, त्यसैले हामी बिस्तारै मिलाउन जाँदैछौँ। हेर्नुस् त कस्तो मजाले पाकिरहेछ। अब चाहिँ हामीले फ्लेमलाई मिडियम टु लो गरौँ र 10 मिनेट जति निबुवाको रस सुक्नको लागि
बाटो हेरौँ है त। अब 10 मिनेट हामीले आगोमा त राख्यौँ, मुनि अलिअलि लाग्न थाले हुन्छ, त्यसैले हामीले मजाले यसलाई चलाउँदैछौँ। त्यही मौकामा कति खुर्सानीहरू त फाडिन्छ पनि। इट्स ओके, तपाईँलाई मनपर्छ भने अहिले यसलाई मजाले ग्राइन्ड गरेर पेस्ट जस्तो सस जस्तो बनाएर राख्न पनि सक्नुहुन्छ। नत्र खुर्सानी टोक्ने हो भने चाहिँ यसरी राख्दा एकदमै राम्रो हुन्छ। मलाई त खुर्सानी असाध्यै मनपर्छ यसरी अमिलोमा भिजेको, त्यसैले मैले चाहिँ खुर्सानी नै राख्छु। अब तपाईँलाई यत्तिकै मनपर्छ भने चाहिँ यो रेडी भइसक्यो। तर यसमा अलिकति चिनी एड गर्ने हो, अलिकति स्विट पनि बनाउने हो भने चाहिँ तपाईँले चिनी एड गर्न सक्नुहुन्छ। मलाई चाहिँ चिनी एड गरेको पनि मनपर्छ र यो वर्ष चाहिँ मैले चिनी राखेर बनाउँदैछु। म चिनी नराखेको पनि बनाउँछु, चिनी राखेको पनि बनाउँछु। अब पर्सनली तपाईँले मलाई सोध्नुहुन्छ भने मलाई चिनी राखेको चिनी नराखेको भन्दा चिनी राखेको चाहिँ मनपर्छ के, त्यसैले मैले चिनी राखेँ। मैले अघि पनि तपाईँहरूलाई भनेको छु, तपाईँहरूले यसलाई ग्राइन्ड गरेर पनि राख्न सक्नुहुन्छ यदि तपाईँले खुर्सानी टोक्न मन पर्दैन भने, नत्र भए यही नै बेस्ट हुन्छ। अब हामीले आगोलाई चाहिँ बन्द गरिसक्यौँ। हाम्रो निबुवाको अचार चाहिँ तयार भइसक्यो है। अब यत्तिकै भाँडामा राखेर सर्भ गर्दा पनि हुन्छ, तर हामीले अचार भनेको भएर हामी सिसाको बट्टामा अथवा हैन स्टिलको भाँडाकुडीमा चाहिँ राख्छौँ। कतिजनाले प्लास्टिकको बट्टाहरूमा पनि स्टोर गर्नुहुन्छ। मैले चाहिँ 2वटा सिसाको बट्टामा स्टोर गरेर राख्दैछु। कम्तीमा पनि 2 महिना चाहिँ मस्तसँग खाइन्छ। सबैजनालाई धेरै धेरै धन्यवाद। यस्तै रेसिपीका लागि च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला है। फेरि आउँछु नयाँ रेसिपीका साथ। त्यतिन्जेलसम्मको लागि सबैजनालाई नमस्कार।